हेलो साथी भाइहरू, आज त फेरि यो पाङ लाप्सोको छुट्टीको दिन हामीले चाहिँ मोमो खाने निर्णय लिएको छौँ र मोमो खानको लागि आज एकजना हाम्रो मित्रगण पनि आउनुहुँदैछ, दिव्य गुरुआमा र यहाँ फेरि छोरा नुहाउँदैछ। अब म यहाँ भाइ नुहाउँदैछ, म चाहिँ इस्कुस टिप र तपाईँलाई इस्कुसको झ्याङ पनि म देखाइदिन्छु। यहाँ छुबामा इस्कुस फल्न थाल्यो साथीभाइहरू, चाहियो भने चाहिँ कमेन्ट सेयर गर्नुहोस्, म बोरा बोरा घर घरमा लडाइदिइहाल्छु। र मेरो चाहिँ इस्कुस रोप्ने तरिका अलिकति अर्कै खालको छ। आज बिहानको फेरि यहाँ काम मेरो यसो छुट्टीमा अलिअलि यसरी झारहरू उखाल्ने गरेको छ। यहाँ योहरू यसलाई भन्छ तुने बोडा, योहरू फल्दैछ धमाधम। बोट मकैको बोटमा हालिदिएको थिएँ, यो मकै पनि मैले रोपेको हो। यो बाख्रा अहिले छैन, सधैँ बाख्रा पनि पाल्थेँ, अहिले बाख्रा छैन। बाख्राको बदली अघि त्यहाँ नुहाउँदै गर्ने केटो हो यो पालि चाहिँ, टाइम पास मेरो। र मेरो इस्कुसको झ्याङ चाहिँ यहाँ छ, अब इस्कुस टिप्न जाँदैछु। यहाँ एउटा मैले घोचा काटिसकेको छु अस्ति नै, इस्कुस चाहिँ निकै माथि माथि फलेको छ। अब यहाँ इस्कुसको झ्याङ नयाँ नयाँ प्रोसेस छ मेरो इस्कुस रोप्ने चाहिँ। डेङ्गै रुखमा लगाइदियो, थाङ्ना पनि लाउनु नपर्ने। र कतिजनाले त अब स्क्वास च्योट भन्छ इङ्ग्लिसमा चाहिँ, देख्नु भएको छैन होला कतिजनाले त मेरो भ्युवर्सहरूले। स्क्वास चाहिँ यस्तो हुन्छ र यसको चाहिँ मोमो आज खानुपर्ने, फर्स्ट यो सालको फर्स्ट मोमो खानुपर्ने हो। 2023 को फर्स्ट इस्कुस मोमो हो आजको। यहाँ इस्कुस फल्दैछ, यहाँ थाङ्ग्रे खालको मस्याम पनि रोपेको छ, यो पनि हेर्नुहोस्। माथि मेरो गाडीदेखि मुनिपट्टि भएको चाहिँ काँक्राको झ्याङ हो, त्यो उयसमा त्यो पनि दामी हुँदैछ, अब खाने बेला हुँदैछ त्यसको पनि। हेरौँ, कोही मकै सुक्दैछ यसरी, कोही मकै यसरी हरियै छ, दुई तिन खालको मकै सानो बारीमा दुई तिन खालको मकै रोप्ने गरेको छु र हरियो छ, कोही कोही सुक्दैछ। हेरौँ, तिनजनाको लागि यति भए काफी हो। र मैले यो चाहिँ भर्खरै ल्याएर पनि काटेर यसले यसको चोप चाहिँ हातमा नलागोस् भन्ने खातिर यो यस्तो काटेर पानीमा चोपिदिएको छु। अब यसलाई तास्नु छ मेरो काम, त्यहाँबाट गुरुआमा पार्टीहरूले बनाइहाल्छ बनाउनु त। सानो सुसुलाको धुन पनि सुन्नुहोस् है हजुरहरू, इस्कुस तास्दै यो चाहिँ मैले रेकर्ड गरेको हो। आजले यति नै सुसुलाको धुन, फेरि पनि ल्याउनेछु तपाईँहरू माझमा सुसुलाको धुन। इस्कुस र गाई चाहिँ एउटै हो, गाईको पनि जसरी गाईको दुध काम लाग्नु लगाउन सक्छ, त्यसको गोबर काम लगाउन सक्छ, हिन्दू धर्ममा त अझै त्यसको गहुँत पनि काम लगाउन सक्छ, त्यस्तै हो यो इस्कुस पनि। इस्कुस र गाई, इस्कुस रोपेर गाई पाल्यो भने चाहिँ एकदमै सबै थोकको सुख हुन्छ। अब इस्कुसको पनि मुन्टा पनि खान्छ, अलिक अस्ति सब्जीको दुःखमा मुन्टा, त्यहाँदेखि मुन्टा खाइसकेपछि यो फल्छ, फेरि इस्कुस फल्छ। इस्कुस फलिसकेपछि फेरि पछि बोटहरू खर्लङ्गै सुकेपछि फेरि त्यसको तरुल निस्किन्छ। गाई जतिकै हो, गाईको पनि हामीले केही प्रोडक्टहरू केही फ्याँक्नु पर्दैन, त्यसले निकालेको मैलै पनि फ्याँक्नु पर्दैन, मल हुन्छ भने इस्कुस पनि जरासम्म खान सकिन्छ। यसको बोटदेखि लिएको फलदेखि लिएको जरासम्म खान सकिन्छ र यसको चाहिँ अहिलेसम्म कुनै पनि बिमारमा पनि यसले चाहिँ असर पार्ने अहिलेसम्म सुनेको छैन। इस्कुस चाहिँ यति राम्रो सब्जी हो, कुनै पनि बिमारमा असर पार्दैन। यो उँभोको बोटले चाहिँ, मुनिको जराले चाहिँ तपाईँको डायबिटिसमा चाहिँ दिँदैन, नत्र भने यो चाहिँ एउटा साह्रै राम्रो सब्जी हो। तपाईँको यस्तो कुरेछ भने यस्तो गरेर चाहिँ पुर्नुपर्छ इस्कुसलाई, मैले लगभग पुगिसकेँ। अब यसको अर्को इन्ग्रिडियन्ट हो प्याज, यो प्याज काट्दैछु म। यो प्याज चाहिँ यसरी यस्तोमा काट्नुपर्छ,
यसमा चाहिँ तपाईँको प्याज अनि त्यो अहिलेको इस्कुसको यस्तो गरेको र चिज हालिसकेको छ, हुचिङ पनि हालिसकेको छ, त्यसमा चिज भक्कु हालेको छ अनि त्यही कारण तेल पनि कम्ती कम्ती हालेको। यसरी मोमो त बनाउँदैछौँ कि, यहाँ फेरि एउटा डन सुतिरहेको छ, हेर्नुहोस् है तपाईँहरूले, अब यो डन चाहिँ उठ्यो भने डेन्जर हुन्छ, फेरि मोमो क्यान्सल हुन्छ यो डन उठ्यो भने चाहिँ। हो भने चाहिँ हाम्रो मोमो पाकेको छ, ओ वा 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 वा, यो पाकेको चाहिँ कस्तो हुन्छ मिस, टल्किन्छ है टिलिलि, दामी भएछ नि त, अब भने चाहिँ भयो, अब भने हामी निकालेर खानेछौँ। वा यो चाहिँ मेरो भाग, यसरी चाहिँ अनि चाहिँ हाम्रो फाइनल प्रोडक्ट आइसकेको छ र हामी खाँदैछौँ हेपी बेप पुरे दामी दामी। हेर्नुहोस् है यस्तो हुन्छ है मोमो चाहिँ, फाइनल प्रोडक्ट अगाडि खटेको चाहिँ दुई खालको अचार छ, खटेको अगाडि खटेको बिहानदेखि खटेको चाहिँ, अब यहाँ पिरो पनि दामी ठिकै रहेछ नि त यसमा, बोल्छ मिठो रहेछ पिरोले, ए के भन्छ मिठो भएकोले गर्दाखेरि तपाईँहरूपट्टि ध्यान दिनै पाएको छैन, खाएको खाएकै टाउको झर्नु भएछ। त्यो अघि जुन चाहिँ उब्रेको इस्कुसको कोया थियो त्यो चाहिँ यसरी सुप, दामी। मेरो चाहिँ अब भाँडा माझ्ने टाइम भइसकेको छ र गाइस अब भने चाहिँ मक्टु रित्तेको यहाँ खबर आइसकेको छ र फेरि पनि यस्तै कुराहरू छुट्टीमा लिएर आउनेछु, भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलको लागि बाई बाई, टेक केयर, सी यु सोन।